नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। सरकारको काम गराई ठिक ढङ्गको भएन भनेर अहिले आलोचना हुन थालेको छ र त्यसमा संसदले जति तदारुकता देखाउनु पर्ने थियो र सरकारलाई जति जवाफदेही बनाउनु पर्ने थियो त्यो काम पनि हुन सकेन भनेर अब संसद अर्थात् जनप्रतिनिधिहरूको थलो त्यसमाथि पनि मानिसहरू आक्रोश व्यक्त गर्न थालेका छन्। भारतको संसदमा बरु बहस हुने तर हाम्रो संसदमा नाकाबन्दीको सवालमा भूकम्पपछि राहत पुनर्निर्माण आदि इत्यादि कुरामा जुन बहस हुनुपर्ने थियो त्यो बहस पनि हुन सकेन। यस्तो किन भइरहेको छ? अहिले चोक चोकमा बजारमा जताततै यो बहसहरू हुन थालेको छ र संसदका समितिहरू राजनीतिक दल तिनका सांसदहरू यी पक्षहरूले जुन ढङ्गबाट कुराहरू उठाउनु पर्ने थियो त्यो उठाएनन् र ती सबै एक ढङ्गबाट भन्यो भने तमासे जस्तो भए भनेर मानिसहरू आक्रोश व्यक्त गर्न थालेका छन्। खासमा के राजनीतिक दल र तीसँग आबद्ध भएका व्यक्ति र संस्थाहरू वास्तवमै तमासै भएका हुन् वा उनीहरू आफ्नो ठाउँबाट काम गर्दैछन् तर त्यो नदेखिएको मात्र? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश ज्वाला, स्वागत छ। धन्यवाद। अब सत्तारूढ दलसँग पनि तपाईँ आबद्ध भएको नाताले निकै तिखो टिप्पणी अचेल चाहिँ मानिसहरू के गर्न थाले भने पहिला त ठिकै हो हाम्रो कारणले भएको होइन यो समस्या सृजित समस्याले गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर मानिस बुझ्दै थिए। अहिले चाहिँ सरकार पनि समय लम्ब्याइरहने संसदमा यति लामो समयसम्म हुँदाखेरि पनि यो नाकाबन्दीको सवालमा यसलाई खुलाउने सवालमा बहसै नहुने यो कस्तो रमिता हो भनेर अहिले चाहिँ भन्न थाले नि मानिसहरू। निश्चित रूपमा पनि त्यस्ता टिप्पणीहरू आउन थालेका छन्। लामो समय भइसक्यो, जनजीवन अस्तव्यस्त छ। नाकाबन्दीले भूकम्पले जुन घाउ बनाएको थियो त्यसको पीडा चाहिँ सन्चो नहुँदै फेरि नाकाबन्दीको पीडा चाहिँ नेपालीले बेहोर्नु परिरहेको छ। संविधान बनाए बापत नाकाबन्दीको चाहिँ उपहार पाउनुपर्ने यो एकदम विडम्बनापूर्ण दुर्भाग्यपूर्ण अवस्था नेपालीले बेहोरेका छन्। अब वास्तवमा नाकाबन्दी वा अन्य सवालहरूमा जुन ढङ्गले जनताले चाहिँ राहत संविधानपछि नयाँ सरकार बनेपछि जुन ढङ्गले जनताले चाहिँ एउटा उत्साहका साथ अगाडि बढ्ने अपेक्षा थियो आशा थियो त्यो त्यही ढङ्गले अगाडि बढ्न सकेन। अब लामो समयसम्म त यो इन्डियाको कारणले मात्रै हामीलाई चाहिँ दुःख भयो पीडा भयो सङ्कट भयो भनेर मान्छेले सहे पनि आक्रोश उतैतिर फर्किएर पोखे तर यति लामो समयसम्म जनताले चाहिँ एउटा राहतको महसुस गर्न नपाउँदाखेरि अब औँला चाहिँ सरकारतिर पनि ठड्याउन थालेका छन्। यसलाई अस्वाभाविक भन्न मिल्दैन। यसका दुईवटा पाटा छन् मलाई त्यस्तो लाग्छ। यहीँनेरि चाहिँ मानिसहरूले त्यति बेला चाहिँ के परख गरेका थियो भने हाम्रो सरकार अब नयाँ बन्यो यसले केही गर्नेछ एउटा ठुलो आशा र अपेक्षा थियो नि मानिसहरूको। तपाईँ त्यो भन्ने तहमा हुनुहुन्छ कि हाम्रो सरकार किन विफल भयो यो मानेमा कि त्यो नाकाबन्दी खुलाउने सवालमा भन्ने ठाउँमा हुनुहुन्छ? अब विफल नै त भइसकेको निष्कर्ष अहिले नै निकाल्न नसकिएला, मतलब अहिलेसम्म खुलाउन सकेन भन्ने सवाल चाहिँ अहिलेसम्म चाहिँ न नाका खुलाउन सकियो न विकल्प दिन सकियो। एउटा कुरा मात्र जान्नु पर्यो, म त सत्तारूढ पार्टीकै व्यक्ति हुँ, सांसद हुँ। अब हामीलाई पनि के हो त भन्दाखेरि सरकारले केही नगरेको त होइन, प्रयत्न गरिरहेको पनि देखिन्छ। अस्ति भर्खरै चाहिँ हाम्रो प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीका बिचमा चाहिँ टेलिफोन समय टेलिफोन सम्वाद भयो, अब त नाका खुल्छ भनेर चाहिँ न्युजहरू आए। अनि यो बिचमा चाहिँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री इन्डिया गएर फर्किनुभयो, एयरपोर्टबाटै चाहिँ अब एक हप्ताभित्र सबै कुरा सहज हुन्छ भनेर घोषणा गरिदिनु भयो। अनि कुनै मन्त्री अथवा चाहिँ अरू सरकारी अधिकारीहरू चाहिन पनि गइरहेकै छन्। यो दौडधुप भइरहेको छ, दौडधुप गर्ने कुरा एउटा पक्ष छँदैछ। तर जुन ढङ्गले जसरी चाहिँ सरकारमा बसेका व्यक्तिहरू बोलिरहेका छन् बोल्दाखेरि चाहिँ तत्काल चाहिँ समाधान हुन्छ भन्ने तर समाधान चाहिँ ननिस्कने यो एउटा चाहिँ जुन जेलिएको स्थिति हो जकडिएको स्थिति हो यसमा अन्यलता जुन छ त्यो अन्यलता फुक्नुपर्छ। अब सरकारले केही कामहरू अगाडि बढाएको छ, भेटघाट गरेको छ, भ्रमण गरेको छ, प्रयास गरेको छ, निर्णय गरेको छ,
जनतालाई चाहिँ अलिकति अब यो समस्या छिटै समाधान हुन्छ भनेर चाहिँ आश्वस्त गरिरहेको पनि देखिन्छ। यी तमाम कुरा आफ्नो ठाउँमा छन्, तर फेरि पनि मान्छेले त रिजल्ट हेर्ने हो नि, परिणाममा हेर्ने हो, परिणाम निस्किएन। त्यसकारण चाहिँ सरकारको गति, सरकारको चाहिँ जुन काम गराएको तौर तरिका हो, शैली हो, जुन स्पिरिट र स्पिड हो, त्यो स्पिरिट र स्पिड चाहिँ जनताले सोचे जस्तो भएन कि भन्ने लाग्न थालेको छ। त्यसकारण जनताहरू एउटा फास्ट एउटा रिलिफ चाहन्छ, परिणाम छिटो चाहिरहेको छ। यति बेला मान्छेको मनमा एउटा मात्रै प्रश्न हो नि, यति बेला मान्छेको मनमा नाका कहिले खुल्छ भनेर, होइन? सानो भनौँ न, एउटा सामान्य क्लासको मानिस होस् या हायर क्लासको मानिस होस्, जोसुकै मान्छेले पनि अहिले नाका कहिले खुल्छ भन्ने पहिलो प्रश्न गर्छ, होइन? र त्यो उत्तर चाहिँ छैन, होइन? यसको अघि यसभन्दा पहिला चाहिँ संविधान कहिले आउँछ भने एउटै प्रश्न थियो, त्यसको जवाब हामीले दिए जस्तै नाका कहिले खुल्छ अथवा चाहिँ यो आपूर्ति व्यवस्था कहिले सहज हुन्छ, कसरी सहज हुन्छ, अब बोल त्यहीँनिर कन्ट्राडिक्सन के भयो त भन्दाखेरि, बोल्दाखेरि चाहिँ सरकारका मान्छेहरूले चाहिँ हप्ता दिनको भाका राख्ने भन्छ, तिन दिनमा खुल्छ भन्छ, अब तुरुन्तै खुल्छ भन्छ, अनि मान्छे चाहिँ अब खुल्ने भयो भनेर आशावादी हुन्छ, उता खुलिरहेको हुँदैन। यो एउटा अन्यल हुन भएन एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि, एकातिर नाकाबन्दीले चाहिँ जनतालाई अत्यन्त समस्यामा एउटा पीडाको चपेटामा पारेको छ, अर्कोतिर यही बिचमा चाहिँ यो तस्करी कालाबजारी यति धेरै मौला आएको छ, यो वास्तवमा यति बेला गाडी गुड्न छोडेका छन्। तपाईँले यो तस्करी नाकाबन्दी एउटा सन्दर्भ चाहिँ मैले यहीँनिर दिएँ, हिजोको मात्र घटना एउटा कस्तो छ भने कि, हामीले आम सर्वसाधारण, तपाईँले पनि मैले पनि हाम्रो आम दर्शकहरूले पनि, अहिले हामीले 104 रुपियाँ तिरेर पेट्रोल हाल्ने हो नि त, होइन? डिजेलको अरू इन्धनको पनि हामी तोकिएकै मूल्य तिरिरहेका छौँ नि। त हिजोकै मात्र घटना हेर्ने भनेदेखि, हाम्रै सरकारको अनुमतिमा खुलेआम 4 पेट्रोल पम्पहरूले 190 रुपियाँ लिएर उनीहरूले पेट्रोल बेच्यो। अब यसलाई कालो बजारी भन्ने कि सेतो बजारी भन्ने कि, यो हो सरकारको कालो बजारी भयो, सरकारको व्यापारीले कालो बजारी त गरिरहेकै थिए, अब तस्करी पनि चलिरहेकै छ, इन्धनको अभाव त देखिँदैन। अब जस्तो हिजो काठमाडौँमा जति गाडी गुड्थे, जति जाम हुन्थ्यो, त्यही स्केलमा गाडी चलेकै छन्, जाम भएको छ। तर मान्छे पम्पले इन्धन दिँदैन, सडक चाहिँ जाम छ, होइन? सडक चाहिँ सवारी साधन अत्यधिक चलेर चाहिँ जाम छ, अनि पम्पबाट तेल आउँदैन भनेपछि त आउँछ कहाँबाट, आउँछ कहाँबाट, चल्छ लिगल ठाउँबाट आउँछ, तस्करीबाट आउँछ, कालाबजारीबाट आउँछ, महँगो तिरेर मान्छेले चाहिँ गाडी चलाइरहेका छन्। अनि यो ल ठिक छ, एउटा कुरा के हो भने, सरकारले कतिपय सन्दर्भमा चाहिँ आँखा चिम्ले जस्तो गर्ने एउटा कुरा हो, तर आफैले चाहिँ यसो गर भनेर चाहिँ बाटो भनौँ न खोलिदिनु भनेको त सरकारको राम्रो तरिका होइन। अब एउटा चाहिँ यसमा त नियन्त्रण एउटा कुरा के गर्नु पऱ्यो भने, नाका खोल्नका निम्ति अत्यधिक प्रयत्न गर्नु पऱ्यो, सकेसम्म खुलाउनु पऱ्यो। यो चाहिँ मान्छेलाई चाहिँ यो शब्द मात्रै बाँडेर भएन, काम चाहिँ पनि त्यसै ढङ्गले पुरा गर्नु पऱ्यो। मूल कुरा यहाँनिर सक्छु, दोस्रो कुरा के हो भने, यदि सकिएन भने, नसक्दाखेरि चाहिँ लिगल्ली जति चाहिँ पेट्रोलियम पदार्थ आउँछ, ग्यास आउँछ, त्यसको वितरण प्रणाली चाहिँ व्यवस्थित गर्नुपर्छ, पारदर्शी हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ फजुल खर्च नियन्त्रण गर्नु पऱ्यो, सरकारी साधन दुरुपयोगलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो। अनि मान्छेले के भन्छ, सङ्कटको बेलामा पनि, जस्तो कुनै बेलामा क्यास्ट्रो क्युबामाथि चाहिँ अमेरिकाले नाकाबन्दी गर्यो, क्यास्ट्रोले के आह्वान गरे त भन्दाखेरि, बरु आधा रोटी खाऊ, राष्ट्र बचाओ भनेर चाहिँ आह्वान गरे। त्यो अपिलिङ पनि हुनु पऱ्यो के, जनतालाई चाहिँ अपिल पनि गर्नु पऱ्यो। पहिलो कुरा समस्या समाधान गर्नु पऱ्यो, जतिन्जेलसम्म समस्या समाधान गर्न सकिँदैन, नाकाबन्दी खोल्न सकिँदैन, आपूर्ति सहज हुँदैन, अहिले भर्खरै चिनबाट पनि तत्कालै चाहिँ हामीले आपूर्ति गर्न सक्दैनौँ, यस्तो अवस्थामा सरकारले चाहिँ जनतालाई अपिल गर्न सक्नु पऱ्यो। जस्तो नेदरल्यान्डकै पनि उदाहरण छ, चाहन्छु 1.5 करोड साइकलै चढ्दो रहेछ हो, अनि त्यसमा चाहिँ जस्तो सरकारले साइकलमा चाहिँ अलि केही चाहिँ, हुन त हाम्रो एकजना मन्त्रीजीले साइकल बाँड्दै हिँड्नु भएको छ नि, शीर्ष नेताहरूलाई बाँड गरेर कुनै अर्थ छैन कि, यो त सरकारले एउटा मन्त्री कुनै एउटा नागरिक मात्रै होइन नि, सरकारले डिसिजन गर्नु पऱ्यो, कमिटमेन्ट गर्नु पऱ्यो, सरकारले चाहिँ जनतालाई चाहिँ विश्वस्त बनाउन सक्नु पऱ्यो, होइन? तपाईँको चाहिँ वितरण प्रणाली चाहिँ वैज्ञानिक बनाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, अनावश्यक तपाईँको चाहिँ खर्चलाई रोक्नु पऱ्यो, नियन्त्रण गर्नु पऱ्यो, यो जम्मै कुरा त गर्न सकिन्छ होला नि। हो, यहीँनिर चाहिँ मैले अघिकै सन्दर्भमा पनि यहाँनिर जोड्न चाहेँ,
पम्पले चाहिँ इन्धन नदिने तपाईँले भनिहाल्नु सडक त जाम छ भनेर हामी सबैले बिहोरेकै देखेकै कुरा हो. अब आयो कहाँबाट भन्दाखेरि त्यहाँनिर कालो बजारी छ भनेर त कसैले भन्नै परेन, पट्टी बाँधेको मान्छेले भन्न सक्ने कुरा हो. राज्य सामान्य मान्छेले चाहिँ ग्यास पाउन सकेको छैन, उसले चाहिँ दाउरामा चाहिँ खाना पकाउन बाध्य छ. कतिपय चाहिँ पहुँचवालाको घरभित्र अहिले पनि छापा मार्यो भने ग्यासका चाहिँ सिलिन्डर थुप्रिएका छन् त्यो जतिको चाहिँ तपाईँको नालायक काम गलत काम के हो, छापा मार्न परेन सरकारले. यसको परिणाम हेरौँ न, परिणाम हेर्ने हो भने राज्यभन्दा गैर राज्य पक्ष बलियो, ट्याक्स पनि सरकारको खातामा आएन, सरकारलाई अर्को पनि खाता भयो भनेको सरकारको अनुगमनको पाटो चाहिँ झन् कमजोर, फेरि त्यहाँनिर पनि आँखा चिम्रियो. यसको चाहिँ केही कारण भेटाउनु भएको छ? त्यही त, आपूर्तिको पाटो पनि कमजोर, वितरणको पाटो पनि कमजोर, अनुगमनको पाटो पनि कमजोर भएपछि त अनि राज्यभन्दा चाहिँ गैर राज्य बलियो त स्वतः देखियो के. त्यस कारण चाहिँ एउटा कुरा के हो भने यति सजिलो छ अहिले त सरकारले कम्फोर्टेबल छ नि, बहुमत गिर लाग्यो भन्ने पनि डर छैन, जनसमर्थन तपाईँले अघि सुरुमै प्रसङ्ग ल्याउनु भयो, संसदमा आच्छो आच्छो बनाउने स्थिति पनि छैन, नत्र त संसदमा बहस छलफल सरकारलाई त्यहाँ चाहिँ घन्टौँ उभ्याउने नाकाबन्दीका बारेमा, आपूर्तिका बारेमा, कालाबजारीका बारेमा त्यस्तो पनि छैन. संसदले सहज रूपमा सरकारलाई काम गर्न दिएको छ, समितिहरूले सहयोगै गरेका छौँ हामी, समितिमा तर्फबाट एउटा समिति चौतर्फी चौतर्फी चाहिँ सहयोग छ, राजनीतिक दलहरूले सहयोग गरेका छन्. अझ मूल कुरा भनेको त आम जनताले सहयोग गरेका छन् कि, यति ठुलो सहनशीलता, यति ठुलो चाहिँ तपाईँको धैर्यता, यति चाहिँ सरकारलाई सहयोग त सायद कहिल्यै हुँदैन. यस्तो अवस्था, यो त अपर्चुनिटी हो नि सरकारको, यो ठुलो अवसर पनि हो, यो अवसरलाई उपयोग गरेर यसका बावजुद जानुपर्ने हो. अब यतापट्टि फर्कौँ, यसका बावजुद पनि अब हाम्रो सरकार कस्तो भइदियो भने अलि अगाडिसम्म त भारतलाई दोष लगायो, हामीले पनि लगायौँ, उसले पनि लगायो, अर्काले पनि लगायो, एउटा सजिलो पनि थियो जनतालाई पनि. हिजो नारायण निटेलाई लगाइन्थ्यो, अहिले भारतलाई दोष लगाइदिएपछि सब चाहिँ भइहाल्ने रहेछ. यसका बावजुद पनि हाम्रो सरकारले खुट्टा टेकेर अघि बढ्न सक्ने, तपाईँले भने जस्तो एउटा चाहिँ नि कि नाका खुलाउने, अर्को के अर्को विकल्प दिन सक्नु पर्थ्यो, यो दुवै काम गर्न नसक्नुको पछाडिका कारण चाहिँ के त? त्यो त सरकारलाई सोध्नु पऱ्यो, म चाहिँ सरकारमा चाहिँ छैन, सरकारी पार्टीको मान्छे मात्रै परेँ. त्यस कारण चाहिँ अब सरकारलाई केले रोक्यो भन्ने म आफै जानिनँ कि. अब हिजो पनि हाम्रो संसदीय दलको बैठकमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीजीहरूले चाहिँ हामी यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ सबै कुरा बताउनु भयो, तर फेरि पनि त्यो चाहिँ जनताले अनुभूति गर्ने गरी भएको छैन. अब केही राम्रा प्रयत्नहरू भएका छन्, जस्तो भूकम्प भएको क्षतिको पुनर्निर्माणको निम्ति प्राधिकरण विधेयक बन्यो, प्राधिकरणको चाहिँ सिओ बनाइयो, प्राधिकरण गठन भयो होइन. अब यो चाहिँ एउटा पाटो, एउटा च्याप्टर राम्रै छ. अर्कोतिर दौडधुप हेऱ्यो भने केही गर्दा कि जस्तो पनि देखिन्छ. अब यो वास्तवमा चाहिँ चाइनातिरको चाहिँ नाका खोल्नका निम्ति अथवा अहिले खुलेका दुईवटा नाकालाई चाहिँ सहज बनाउने र त्यहाँबाट आपूर्तिको निम्ति चाहिँ एउटा वातावरण बनाउने, अर्कोतिर चाहिँ एउटा व्यापार तथा पारवान सम्झौता गर्ने र बाँकी नाका मिनिमम पनि अब बाँकी तिनवटा नाका जस्तो कम कोराला नाका, किमाथाङ्का र हिल्सा नाका मात्रै हामीले खोल्न, तिन पूर्वको बिचको र पश्चिमको चाहिँ हामीले तिनवटा नाका खोल्ने कुरामा युद्ध स्तरमा चाहिँ साँच्चीकै एउटा एग्रिमेन्ट गरेर काम सुरु गर्ने हो भने यताको नाका पनि खुल्थ्यो क्या दक्षिणतिरको, किनभने अब उता खोल्न लायो भनेपछि इन्डियाले खोल्ने अवस्था आउँथ्यो. र फेरि के हो त भन्दाखेरि अहिले इन्डियाले नाकाबन्दी गर्यो त्यसकारण यता खोलौँ भन्ने मात्रै कुरा होइन क्या, हामीले त विकल्प, यो त दे एउटा सार्वभौम देश हो नि. यो उत्तरतिरको नाका खोल्न पनि सुरु सुरुमा जुन ढङ्गबाट भाषण र चाहिँ वक्तव्यबाजी भयो, कति चर्चा भयो, चर्चा भयो होइन, दौडधुप पनि त्यस्तै भयो, कहिले सचिव स्तरीय भनेको छ, कहिले मन्त्री स्तरीय भनेको छ, कहिले मन्त्रीले पनि व्यापारी लिएर गए भनेको छ, के भनेको छ, लुकेर गए भनेको छ. त्यति हुँदा पनि हाम्रो चलिरहेको यो कोदारी राजमार्गको नाका पनि खुलेन होइन, हाम्रो सफलता हो कि विफलता हो? भूकम्पले चाहिँ अवरोध पुर्याइसकेपछि मैले सुनेको इन्फर्मल्ली चाइनाले चाहिँ हामी यो बाटो खोलिदिन्छौँ भन्दाखेरि पनि नेपाल सरकारले चाहिँ खोल्ने कुरामा, यो सरकार नै अघिल्लो सरकारले खोल्ने कुरामा चासो नदेखाएकोले त्यो त्यत्तिकै ब्लक रह्यो भन्ने पनि चर्चामा आयो. अब यस्तो नालायकी पनि हामी गर्दैछौँ कि, अब त्यसले त त्यही कोदा यो चाहिँ तपाईँको चाहिँ रसुवागढीको नाका खोल्ने कुराको निम्ति चाइना एकदम आतुर छ भन्ने त्यही सन्दर्भमा चाहिँ त्यो कोदारी राजमार्ग खुलाउनु भनेर नेकपा एमाले आफ्नो कार्यकर्ताहरू पनि युवाहरू पनि पठाएको थियो नि होइन, अब बाटो साफ भयो अब आउँछ भनेर नि सुनेको थियौँ हामीले. अब त्यो त अब एउटा मुभमेन्ट हो, एउटा अभियान हो होइन, त्यो एउटा राज्यको सरकारको ध्यान आकर्षणका लागि पनि हो.
अब मान्छेले चाहिँ अब भूकम्पले भत्काएको हो नि त त्यति बेला चाहिँ एमालेले रेक्टर स्केलको भूकम्पले भत्काएको त्यति बेला एमालेले आफ्नो युवाहरू परिचालन गर्यो एउटा एउटा भनौँ न एउटा सङ्केतको रूपमा चाहिँ उसले सकिन्छ है भने दियो राम्रो सङ्केत दियो त्यही व्यक्ति हो नि त अहिलेको प्रधानमन्त्री भनेको केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ अब खुलाए हुन्थ्यो नि त त्यही त खुलाए हुन्थ्यो भनेको खुलाएको त्यति बेला सङ्केत एउटा दिन सक्ने मान्छेले अहिले चाहिँ त्यो खुलाउनको लागि किन अब एउटा कुरा के हो भने सरकारका पनि केही समस्या छन् भने जनताको बिचमा प्रष्ट कुरा गर्नु पर्यो सरकार र जनता भनेको चाहिँ यो दुई किनारा हुन् भन्ने बुझाइ छ नि हिजोदेखि यो नै बेठिक हो के सरकारमा गएपछि सिंहदरबारभित्र पसेपछि बालुवाटार पसेपछि त्यो त्यहाँ चार दिवारबाट चाहिँ बाहिरको आवाज नसुन्ने होइन सम्बन्ध ठ्याक्कै छुटिया एकदम चाहिँ त्यो तपाईँको सम्बन्ध विच्छेद हुने यो समस्या हो कि जनतासँगै रहनु परेको सरकार बालुवाटार छिरेपछि चाहिँ ओभरकोटवालाहरूसँग मात्र सम्बन्ध हुने केसँग हुन्छ अरूसँग तर जनतासँगको सम्बन्ध कटाउ हुने सिंहदरबार छिरेपछि चाहिँ सिंहदरबारका चार दिवार बाहिर चाहिँ बाहिरको आवाज चाहिँ भित्र नछिर्ने अनि भित्रकाहरूको चाहिँ गतिविधिका बारेमा चाहिँ बाहिरका चाहिँ सुसूचित नहुने यो खालको ग्याप जुन छ यो ग्याप पनि अब जनताको सरकार भनेको त जनतासँग आउनु पऱ्यो क्या मैले कुनै बेलामा भने कि एउटा सामान्य कुरा यति ठुलो चाहिँ तपाईँको पेट्रोलियम पदार्थको अभाव भयो डिजेल पेट्रोलको अनि यहाँ चाहिँ त्यस्तो कुनै सुरक्षाको अत्यन्त ठुलो समस्या पनि छैन अहिले शान्तिपूर्णै अवस्था छ त्यस्तो अवस्थामा एउटा मन्त्रीको अगाडि पछाडि होइन अरू दुईवटा गाडीहरू मेन पावरहरू घुइकिएको घुइकिएछ मैले एउटा सामान्य एउटा फेसबुक स्ट्याटस गर्दाखेरि त्यो एउटा ठुलो इस्यु न्युज पनि बन्यो कमसे कम चाहिँ सरकारले गर्ने फजुल खर्च त रोक्नु पऱ्यो नि त अब सरकारका निम्ति तेल स्टक राख्ने अनि सरकारी गाडीका निम्ति चाहिँ तेल आइरहने पुगिरहने अनि जनता चाहिँ तपाईँको गाडी चढ्न नपाउने सार्वजनिक यातायातका साधनमा चाहिँ मान्छे मारामार कोचाकोच ठेलम ठेल हुनुपर्ने होइन यो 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 कुराको चाहिँ मिटिङ पोइन्ट के हो त सोल्युसन के हो मैले भने नि ल नाका खोलेर सहज अवस्था बनाउने कुरा त हाई लेभलमा गर्नै पर्यो उप प्रधानमन्त्री तहबाट भएन भने प्रधानमन्त्री तहबाट गर्नु पर्यो यो त अहिलेको चाहिँ तपाईँको यति बेलाको अत्यन्त जटिल समस्या हो जीवन्त समस्या हो अहिले भर्खर समाधान गर्ने समस्या हो यो भोलि गरौँला पर्सि गरौँला यसको लागि समय छ बाटोघाटो बनाउने कुरा भोलि पर्छ यसको लागि समय छ तत्काल तुरुन्तै गर्नु पर्यो हैन त तपाईको फास्ट ट्र्याकबाट गर्नु पर्यो यसको लागि नि अस्ति हामीले सुन्यौं भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्री बीचमा त्यति लामो टेलिफोन कुराकानी भएछ र उहाँहरूको बीचमा कुराकानी हुँदाखेरि आउनुहोस् भारत भ्रमण भनेर भन्नुभएको रहेछ पहिले नै पनि लिखित पनि मौखिक पनि निमन्त्रणा गरेको भनेर पनि हामीले सुरुमै सुन्यौँ प्रधानमन्त्री हुने बित्तिकै हाम्रो केपी शर्मा ओलीलाई निम्ताएको यसपछि पनि उहाँहरूको न सम्बन्ध त्यो दुईपक्षीय भेटघाटको तवरबाट हुन सकेको छ न हाम्रो प्रधानमन्त्री जानुभएको छ न उहाँ आउनुभएको छ यो उहाँ त किन आउनुहुन्थ्यो र समस्या परेकै जाने होला होइन तिर्खा लागेकै कुवाद आउने होला होइन हाम्रो प्रधानमन्त्री जानको लागि चाहिँ अहिले केही त्यस्तो तगारा देख्नुहुन्छ अब त्यो त इन्डियामा भर पर्छ इन्डिया सरकारले अब त्यो जसरी निम्तो एउटा इन्फर्मल्ली चाहिँ टेलिफोनमा चाहिँ आउनुहोस् भन्ने कुराले मात्रै अर्थ राख्दैन फर्मल्ली चाहिँ इन्भाइट गरिसकेपछि उहाँहरू भन्नुहुन्छ फर्मल्ली हामी पठाइसकेका छौँ अस्ति भारतीय राजदूतले आएको छ भने फर्मल्ली आएको छ भने जानु पऱ्यो नि त त्यसले किन रोकिनु पऱ्यो होइन जानु पऱ्यो आम्ने सामने कुरा गर्नु पऱ्यो डायलग गर्नु पऱ्यो यो त हामी अत्यन्त नजिकका छिमेकी हौँ दुई देशको बिचमा एउटा बार पनि छैन खुल्ला छ यति खुला सिमाना सबै तिनतिर खुला छ भनेपछि समस्या समाधानका निम्ति त इनिसिएटिभ त लिनु त पऱ्यो नि त्यसैले चाहिँ अब राष्ट्रियताका सवालमा कतिपय सन्दर्भहरूमा हामी झुक्न नपर्ला तर जनताको समस्या टुलु टुलु हेरेर सरकार बस्न मिल्दैन समाधान त दिनै पर्छ त्यसै कारण यता इन्डियासँग पनि चाहिँ फाइनल कुरा गरेर टुङ्गोमा पुग्नु पऱ्यो अर्कोतिर चाहिँ तपाईँको चाइनातिरको चाहिँ विकल्प पनि खोल्नु पऱ्यो तेस्रो कुरा अब सुन्यो नि त हामीले नै सुन्यौँ बङ्गलादेश सहयोग गर्न तयार छ जापान सहयोग गर्न तयार छ अरू चाहिँ देशहरू सहयोग गर्न तयार छन् नेपालमा हवाई मार्गबाटै पनि अत्यावश्यक सामग्री ल्याउनु पर्ने हो भने किन त्यो कुरा नल्याउनु त अर्थात् के सहयोग गर्छन् ती देशले किन त्यो सहयोग नलिने त्यसले एउटा कुरा के भने सरकार एकदम अफेन्सिभली आफ्नो जनताको समस्या समाधानमा लागेको छ भन्ने पनि अनुभूति दिनु पऱ्यो समस्या समाधान पनि गर्दै जानु पऱ्यो विकल्प पनि खोज्दै जानु पऱ्यो र हाम्रै देशभित्रका चाहिँ सम्भावनाहरू के छन् त त्यताको सम्भावना के छ पेट्रोलियम पदार्थको सम्भावना के छ भनौँ न अरू सम्भावनाहरू के छन् त्यस्ता चिजहरूको निम्ति चाहिँ अब अस्ति चाहिँ हामी दाङ गएको एकजना चाहिँ भाइले सल्लाको खोटोबाट चाहिँ
एक खालको पेट्रोल जस्तै पदार्थ चाहिँ उनले प्रोडक्ट गरेका छ। उनले त्यही ऊ चाहिँ सामान प्रयोग गरेर त्यही ऊ चाहिँ खोटोबाट बनेको चाहिँ पेट्रोल भनौँ न प्रयोग गरेर मोटरसाइकल चलाइरहेका छन्। प्रहरीले पनि भन्यो हामीले पनि टेस्ट गऱ्यौँ, यो त टेस्टेड छ, चल्यो होइन, चलिरहेछ। भनेपछि त्यो चाहिँ अब यो चाहिँ यो प्रयोगशालामा ल्याएर टेस्ट गरेर त्यसले चाहिँ त्यसको भोल्युम कति होला, तर पनि विकल्प त रह्यो, एउटा विकल्प त भएन होइन। अनि जैतुनको तर हाम्रो वातावरण, हाम्रो विज्ञान मन्त्री चाहिँ साइकल मार्दै हिँड्नुहुन्छ, उहाँ चाहिँ साइकल मार्दै अब नाटक गरेर हिँडिरहनु भएको छ। यो नाटकको अर्थ हो कि त प्याकेज प्रोग्राम ल्याउनु पऱ्यो चाहिँ सरकारले, साइकल चल्ने अभियान चलाउनु पऱ्यो होइन। फिडेल क्यास्ट्रोको मैले उदाहरण दिएँ, आफै साइकल चढ्थे सडकमा, साइकल नबनाउने अनि साइकल बाँड्दै चाहिँ हिँड्ने, फेरि पनि शीर्ष नेताहरूलाई सर मैले भने सरकारी गाडी मन्त्रीहरूको गाडीमा तेल कहिले नरित्तिने, अगाडि अगुवा पिछुवा लगाएर चाहिँ ऊ चाहिँ साइरन दिँदै चाहिँ कुद्ने, अनि त्यसपछि चाहिँ नाटक गरेर चाहिँ दुई चारवटा साइकल बाँड्ने, यो भएन। त्यसले साइकल अभियान चलाउन त ल्याओस् न प्रोग्राम सरकारले, जनतालाई चाहिँ एउटा चाहिँ एउटा छुटमा चाहिँ साइकल वितरण गर्नु पऱ्यो सरकारले होइन, मन्त्रीहरू साइकल चढ्नु पऱ्यो, साइकल हुन सक्ने भयो, विद्युतीय कारहरू चाहिँ विद्युतीय गाडीहरू हुन सक्ने भए त्यस्ता एउटा विकल्प होला। त्यसपछि जनतालाई चाहिँ तपाईँको ग्यासको अभाव छ भने अब जस्तो चाहिँ विकल्प विद्युतीय चुलो वितरण गर्ने हो कि ब्रिकेट हुनसक्छ, अरू मट्टी तेल हुनसक्छ, यो प्लान, त्यो जे समस्या आयो, जे सङ्कट आयो, त्यसलाई समाधान गर्ने प्लान हुनु पऱ्यो कि प्रोग्राम हुनु पऱ्यो। हाम्रोमा भाषण भयो, प्रोग्राम भएन कि, भाषण चाहिँ खुब, भाषण त कसले सक्छ र भाषणको मात्रै कुरा गर्नु त ठेलीका ठेली किताब भन्यो, भाषणले त हुँदैन त फेरि होइन, भाषण गर्दै नगर्दै भन्ने होइन, तर त्यो कति बेला गर्नु पर्यो भन्दाखेरि आफ्नो सर्भिस डेलिभरी गरिसकेपछि अनि हामी यस्तो गऱ्यौँ भन्ने कुरा प्रचार गरेर काम हुनु पर्यो कि। अहिले नि अब जस्तो अघि तपाईँले उप प्रधानमन्त्रीको कुरा गर्नुभयो, 7 दिनभित्र हाम्रो प्रधानमन्त्रीले पनि 7 दिन 4 दिन 5 दिन धेरैचोटि भनिसक्नु भएको छ, यो 7 दिन 4 दिन 5 दिनको सन्दर्भमा चाहिँ के हाम्रो संसदमा बहस नै नहुने रहेछ। म अर्को एउटा विडम्बना त्यो छ कि, अर्को एउटा दुर्भाग्य, अघि पनि एउटा प्रसङ्ग आयो नि नाकाबन्दीको बारेमा भारतीय संसदमा त्यत्रो बहस छ, बहस छ, विशेष प्रस्ताव दर्ज भयो, त्यहाँ मन्त्रीलाई त्यहाँ आछो आछो बनाइयो होइन, एकदम चाहिँ तपाईँको हलचल गर्न नहुने बनाइयो, घेरा हालियो। इन्डियाका सांसदहरूले, भारतकै सांसदहरूले त्यति ठुलो चाहिँ हङ्गामा मचाए, राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेटेर चाहिँ ध्यान आकर्षण गराए, तपाईँका त्यहाँका चाहिँ साहित्यकारहरू, सिनेकर्मीहरू, एउटा चाहिँ प्रसिद्ध व्यक्तिहरू, कोलमिस्टहरू होइन, त्यस्ता व्यक्तिहरूले चाहिँ एउटा मुभमेन्ट चलाए, मुभमेन्ट चलाए होइन। तर हाम्रोमा अब हाम्रोमा संसदभित्र जनताको चाहिँ सवालहरूको बहस हुने थलोमा अवरोध पर्या, कोही चाहिँ नाराबाजी गरिरहेको छ अर्कै विषयमा, कोही चाहिँ चुपचाप सुतिरहेको छ, अब सरकारवाला पार्टी भनेको छ अब उनीहरूलाई मुखबन्द हुन्छ होइन, सरकारको विरोध गरे जस्तो हुन्छ, त कमसेकम तपाईँको एक किसिमले जनरल्ली नाकाबन्दीका बारेमा, यो समस्याको बारेमा बहस छलफल संसदमा हुन त पर्ने हो, त्यो पनि हुन दिइएको छैन, यो अर्को एउटा चाहिँ अप्ठ्यारो हो भन्ने मलाई लाग्छ। विरोधै भए पनि बहस त हुन सक्ने रहेछ, जस्तो अहिले संशोधन विधेयकको सन्दर्भमा बहस त भइरहेछ, एउटा कुनामा नारायण लागिरहेछ, अर्को कुनामा बहस पनि त भइरहेछ, सैद्धान्तिक छलफल अस्ति भयो, यही स्तरमा छलफल त हुन सक्थ्यो होला। त्यसकारण यो विषयलाई चाहिँ न सरकारले सिरियसली लियो, न संसदले सिरियसली लियो होइन। अब संसदमा चाहिँ तपाईँको संसदका पदाधिकारीहरूले, त्यसपछि आएर चाहिँ कार्यव्यवस्था समितिले एउटा सिरियसली चाहिँ एउटा सेड्युल बनाएर बहस गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। अब यो ल फुल हाउसमा भएन, समितिहरू त छन् नि, समितिहरूमा बरु भइरहेको छ, जस्तो अब हाम्रै समितिमा पनि, अर्थ समितिमा पनि हामीले पटक पटक एजेन्डा बनाएर, हामीले मन्त्रीहरू बोलाएर, सरकारी व्यक्तिहरू बोलाएर, यो चाहिँ नाकाबन्दीबाट चाहिँ जनजीवनमा परेको असर र आर्थिक क्षेत्रमा परेको असरका बारेमा हामीले बहस गरेर सरकारलाई पटक पटक हामीले निर्देशन दिएका छौँ, सुझाव दिएका छौँ, ध्यान आकर्षण गराएका छौँ, त्यसमा पनि सुनवाई हुँदैन। अब यो क्रिएटिभ आइडिया चाहिँ सत्ता पक्षले आफ्नो सरकार भनौँ, अब हाम्रो पार्टीको छ के गर्नु, बोल्नु मिलेन भनेर बोल्नै नमिल्ने टेपै लाएर बस्नुपर्ने हो त्यही होइन, त्यो अब बोल्नै नमिल्ने त होइन, बोल्ने त एजेन्डा बन्नु पऱ्यो कि, बोल्ने वातावरण त्यही त मैले के भने सरकार पनि त्यसका निम्ति तयार हुनुपऱ्यो, सुन्नका लागि,
अनि अर्कोतिर चाहिँ संसदीय पदाधिकारीहरू पनि सभामुख लगायतका व्यक्तिहरू त्यसका निम्ति यो यो मूल इस्यु हो यसमा चाहिँ संसदमा जनताका चाहिँ प्रतिनिधिहरूले बहस गर्नु पऱ्यो भन्ने ढङ्गले एउटा चाहिँ एजेन्डा तय गर्नु पऱ्यो र सांसदहरू पनि अब हामी सरकारी पार्टीका मान्छे हौँ त्यही भएर बोल्नै मिल्दैन भनेर चुप लाग्न भएन कि यो सबै थरीको चाहिँ समस्या हो अहिले त सबै थरीको समस्या देखियो होइन सत्ता पक्षको पनि प्रतिपक्षको पनि अरू साना राजनीतिक दलहरूको पनि सबैको तैँ चुप मै चुप ठिकै छ भन्ने खालको भयो यो चाहिँ के त माथिल्लो स्तरमा भनौँ न तपाईँहरूको तहसम्म पनि इन्धन मजाले आएको ग्यास पनि घरभरि भएको यही कारणले हो होइन हाम्रो मलाई त त्यसमा होइन लोक देखाएपछि फ्याट आइहाल्छ कि कसो अहिले त पब्लिक के भन्न थाल्यो भने उहाँहरूलाई के छ र उहाँहरूको घर टनाटन भरिएको छ हामीलाई त हो नि दुःख हुने म त लोग देखाएर चाहिँ डिजेल भर्न अहिलेसम्म गएको छैन होइन त्यो आफ्नो ठाउँमा छ यो तपाईँले चाहिँ उदाहरणको रूपमा भन्नुभयो अनि मैले प्रतीकात्मक प्रतीकात्मक रूपमा भन्नु कतिपय मानिसहरू के भन्दछन् भने एकजना सांसदलाई लिएर गयो भने पेट्रोल पनि ट्याङ्कीभरि पाइन्छ के छ र भनेर मेरै कानले पनि सुनेको छु धेरैचोटि त्यस्तो कुरा पनि मलाई ठिक लागेन जस्तो चाहिँ एउटा पहिले चाहिँ के सिफारिस गर्ने काम गऱ्यो अरे सचिवालयले पछि फेरि एउटा जनरल निर्देशन जस्तो सांसदहरू आएपछि चाहिँ तेल दिने भनेर चाहिँ निर्देशन दिएको छ भनेर सुने मैले अब यो विशेष व्यवस्था समस्याको बेला सङ्कटको बेला विशेष अधिकार विशेष व्यवस्था कसैका निम्ति हुनुहुन्न भन्ने हो क्या मेरो सबै समान हुनु पऱ्यो कोही विशेष भइदिएपछि त भएको जति चाहिँ सबैले समान तरिकाले बाँड्नु पऱ्यो त्यही भएर वितरण प्रणाली चुस्त हुनु पऱ्यो व्यवस्थित हुनु पऱ्यो अनि छैन भने कसैसँग पनि छैन त सबैले बन्दको बेला चाहिँ जसरी हामी हिँड्छौँ त्यसरी हिँडौँला नि मलाई चाहिँ घरबाट चाहिँ सिंहदरबार आउन चाहिँ एक घन्टा लाग्छ भने एक घन्टा हिँडेर के नहिँडेको मान्छे होइन होइन त्यस कारण चाहिँ यो चाहिँ यो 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 सबै कुराको चाहिँ व्यवस्थापन त कमसेकम चाहिँ सरकारले गर्नु पऱ्यो भन्ने अब निचोड के त हामीले कुरा यत्रो बेर गऱ्यौँ र सरकारको केही व्यवस्थापकीय कमजोरी वितरणमा कमजोरी पारदर्शितामा कमजोरी हामीले केही कुराहरूको खोट्याउनु भयो तपाईँले अब टुङ्ग्याउनु त पऱ्यो नि त होइन अब गर्ने चाहिँ के त अब कि भारतलाई मात्र गाली गरेर बस्नु पऱ्यो कि चाहिँ नि सामन्तीहरूले सिद्ध्याए भनेर हिजोकै राजा महाराजाहरूलाई गाली गरेर बस्नु पऱ्यो के गर्ने त भन्नुहोस् त होइन यसको क्याटेगोरिकल्ली नम्बर एकमा त अहिले जुन चाहिँ तपाईँको भारतीय नाकाबन्दीले जुन अस्तव्यस्तता छाएको छ त्यसैको बाई प्रोडक्ट तस्करी बढेको छ कालाबजारी मौलाएको छ कृत्रिम अभाव सिर्जना गरिएको छ यो तमाम खालको समस्याको समाधान सबभन्दा पहिले त नेपालको सरकारले भारतीय सरकारसँग हाई लेभलमा उच्च स्तरमा वार फुटिङ एउटा युद्ध स्तरमा यही नै अहिलेको समस्या हो भनेर चाहिँ त्यसमै केन्द्रित भएर हेर्नुहोस् त विकास निर्माणका आयोजना अस्तव्यस्त छ अरू सब कुरा चाहिँ अस्तव्यस्त छ अनि अर्थतन्त्र डामाडोल छ तपाईँ खरबौँको 6-7 खरब चाहिँ हामीले क्षति बेहोरिसक्यौँ बन्द व्यापार बिजनेस सब अस्तव्यस्त छ यो त छँदैछन् अहिले भर्खरै जनजीवन चल्ने कुरामा पनि यति कष्टकर छ यो यो समस्या भनेको त राष्ट्रिय समस्या राष्ट्रिय सङ्कटको कुरा हो नि त्यो सङ्कटको समाधानका निम्ति सरकारले एक नम्बर प्राथमिकता अहिले भर्खर समाधान गर्ने विषय हो भनेर भारतसँग चाहिँ फाइनल्ली विलम्ब नगरिकन नाका चाहिँ खुलाइहाल्नु पऱ्यो खुलाउने गरी टुङ्ग्याउनु पऱ्यो एक दोस्रो कुरा चाहिँ चाइनातर्फका विकल्प पनि कुरा मात्रै बात मात्रै गफ मात्रै गरी भएन होइन सम्झौता हुने भन्ने कुरा गरिन्छ 3 महिनापछि आउँछ भनिएको छ त्यसपछि आएर तपाईँको चाहिँ खुलेकै बाटाहरू पनि नाकाहरू पनि सहज बनाउने कुरा छ नयाँ नाका खोल्ने कुराहरू छन् यो सबै कुरालाई चाहिँ प्याकेजमा चाइनासँग चाहिँ फाइनल्ली डिल गर्नु पऱ्यो एउटा विकल्प चाहिँ दिनु पऱ्यो जनतालाई यसले एस्योर एउटा कन्फिडेन्टमा लिन सकिन्छ तेस्रो कुरा भनेको चाहिँ अब हाम्रा स्रोत साधन के छन् त होइन ती स्रोत साधनको पनि चाहिँ तपाईँको उपयोग गर्ने ढङ्गको प्लान आउनु पऱ्यो सरकार पहिला पहिचान गर्नु पऱ्यो पहिचान गरेपछि त्यसको समाधानको कार्यक्रम बनाउनु पऱ्यो अब चौथो तर प्राथमिकतामा चौथो होइन नम्बरमा मात्रै चौथो अहिले भएको हाम्रो साधन स्रोत यी समस्या समाधान त गर्दै जाने कुरा भए एक्लै गरेर मात्रै हुँदैन त्यहाँ अर्को पक्ष जस्तो नाका खोल्न त भारत पनि तयार हुनु पर्ला चीन पनि तयार हुनु पर्यो सबै तयार हुनु पर्यो त्यो तिनजेलको निम्ति चाहिँ जति चाहिँ हामीसँग स्रोत हुन्छ जति हामीले ती सामानहरू प्राप्त गर्छौँ तिनीहरूको व्यवस्थापनलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो तिनीहरूको वितरणलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो पारदर्शी बनाउनु पऱ्यो होइन यो चाहिँ कमसेकम चाहिँ प्रधानमन्त्रीले र एउटा जनताले चाहिँ एकै खालको चाहिँ सुविधा होइन कसैलाई विशेष सुविधा होइन कि एउटै खालको सुविधा जस्तो सरकारी गाडीले चाहिँ कुन दिन चाहिँ तेल हाल्ने
त्यो बाहेक अर्को दिन चाहिँ सरकारी गाडीका निम्ति बन्द हुनु पर्यो. प्रधानमन्त्रीको पनि अगाडि एउटा र पछाडि एउटा, अगुवा पिछा भए भइगयो. आठ आठवटा किन त्यहाँ त्यहाँ गाडी पछाडि पनि हटाउनु पर्यो होइन. अनि किन प्रधानमन्त्री एउटै गाडीमा हिँड्ने हुन्छ त, प्रधानमन्त्रीसँग पिएसओहरू हुन्छ. अनि अहिले कहीँ चाहिँ एम्बुस हालेर चाहिँ समस्या पर्छ भन्ने पनि छैन, स्थिति अनुसार हुन्छ नि. त्यस कारण चाहिँ यस हिसाबले चारवटा वितरणको चाहिँ व्यवस्था चुस्त व्यवस्थित गर्नु पर्यो. अर्को कुरा, सरकारले चाहिँ जुन फजुल खर्च झन्झन बढी गरिरहेको छ, सरकारले चाहिँ फजुल खर्च रोक्नु पऱ्यो नि त. विदेशभरमा पनि तपाईँको अनावश्यक गर्ने, अनि त्यसपछि भोजभतेहरू चाहिँ अनावश्यक रूपमा गर्ने, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अनावश्यक रूपमा गाडी सरकारी गाडीहरू प्रयोग गर्ने, यो कुराको अन्त्य गर्नु पऱ्यो, नियन्त्रण गर्नु पऱ्यो. र फाइनल कुरा, यो जम्मै कुरालाई प्याकेजमा तपाईँको सरकारले अहिलेको स्थिति यो हो, हामीसँग चाहिँ यी विकल्प छन्, हामीसँग चाहिँ समाधान यी छन्, र जनताका निम्ति हामी यो त्याग गर्न तयार छौँ भनेर एउटा अपिलिङ एउटा क्षमता देखाएर जनतालाई अपिल गर्नु पऱ्यो, जनतालाई आह्वान गर्नु पऱ्यो, जनतालाई आफ्नो साथमा लिने गरी सरकार जानु पऱ्यो. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद. आज हामीले नेकपा एमालेका नेता प्रकाश ज्वालासँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.